सो गाइज आजको भिडियोमा म तपाईँहरूलाई इलाइट पास किवअवेको भिडियो लिएर आएको छु। पछिल्लो चोटि तपाईँहरूमध्ये 6 जनालाई लेभल अप र विकली मेम्बरसिप गरिदिइसकेको थिएँ र मैले प्रमिस गरेको थिएँ तपाईँहरूमध्ये फेरि पनि म गिभअवे गर्छु भनेर। सो इलाइट पास गिभअवे गरिरहेको छु। जो चाहिँ पनि पार्टिसिपेट हुनुभएको थियो तपाईँहरूलाई कङ्ग्रेचुलेसन। को को विनर हुनुभयो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। एकदमै फेयर तरिकाले गिभअवे गरिरहेको छु, मैले तपाईँलाई प्रुफ पनि देखाइरहेको छु। अनि फेरि पनि गिभअवे छ, अब फेरि पनि 6 जनालाई 500-500 डायमन्ड दिँदैछु म। त्यो गिभअवेमा पार्टिसिपेट लिन चाहनुहुन्छ भने फेसबुकमा जानुहोला। फेसबुकमा गएर @DINEXG सर्च गर्नुहोला, त्यहाँनिर एउटा पेज पाउनुहुनेछ मेरो अफिसियली पेज, जुन कि 24,000 फलोवर छ। फेक पेजबाट बस्नुहोला, मैले अहिले नै भनेको छु मेरो फेक पेज थुप्रै छ, 24,000 फलोवर छ। अनि कमेन्टको यहाँ कमेन्ट खोल्नुहोला, कमेन्ट खोलिसकेपछि त्यहाँ एउटा म मेरो फेसबुक पेजको लिङ्क राखिदिनेछु, यहाँ टच गरेर पनि मेरो पेजमा आउनुहुनेछ। अनि अहिले धेरैजनाको चाहिँ माइनस डायमन्ड लागिरहेको छ, रेस्ट्रिक्सन लागिरहेको छ। सो तपाईँहरू पनि परेशान हुनुहुन्छ भने मसँग टप गर्नु, यस्तो प्रब्लम तपाईँले देख्नु हुने छैन। अनि तपाईँको डायमन्ड रेस्ट्रिक्सन लागेको छ भने पनि हटाउन चाहनुहुन्छ भने पनि मलाई पेजमा मेसेज गर्न सक्नुहुनेछ। सो आई होप तिहार सबैजनाले मजाले मनाउँदै हुनुहुन्छ होला, माया चाहिँ नमार्नु होला। तिहार पछि म रेगुलर कन्टेन्ट लिएर आउनेछु युट्युबमा। सो अहिले चाहिँ तिहार हो, सो सबैजनाले तिहारमा भनेको रिल्याक्स नै गर्नुपर्छ। म पनि फुल्ली इन्जोय गरिरहेको छु वर्षमा एकचोटि आउने चाडबाडमा। होप तपाईँहरूले पनि एकदमै मजाले मनाउँदै हुनुहुन्छ होला। देउसी भैलो तिहार मजालेसँगले खेल्नु होला, अनि भाइटिका सबैजनाले मजाले लाउनु होला। हाम्रो युट्युब च्यानल दिनेशजीको फ्यामिलीमा जोड्नु हुने तपाईँहरू सम्पूर्णलाई 1 सेकेन्ड ह्याप्पी तिहार। अनि तपाईँहरू बिजी हुँदा हुँदै पनि मेरो भिडियो ओपन गरेर हेर्दै हुने तपाईँहरू सम्पूर्णलाई मनैदेखि मुरी मुरी धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको माया र साथ सपोर्ट म सधैँ बढी मेरो मनमा राखेर हिँड्नेछु। अनि तपाईँहरूलाई इन्फर्मेटिभ लाग्ने खालको भिडियो, अपडेटिङ भिडियो लिएर आउनेछु, यो चाहिँ मेरो प्रमिस भयो। सो तिहार चाहिँ सबैजनालाई मजाले मनाउनु होला। सो गिभ अवे फेरि पनि भइरहेको छ, तपाईँहरू मध्ये 5 जनालाई 500-500 डायमन्ड आउँदै हुनुहुन्छ, 5, 6, 7, 8 जति पनि हुनसक्छ। फेसबुकमा गएर मेरो पेज भनिहालेँ तपाईँहरूले, त्यहाँ पेजमा गएर एउटा भिडियो अपलोड गर्नेछु म, त्यो भिडियो हेर्नु होला, तपाईँहरूले मजाले बुझ्नुहुनेछ। सो अहिले इलाइट पास डिस्काउन्टमा आइरहेको छ, तपाईँहरूले 50 डायमन्डमा नै आरामले इलाइट पास लिन सक्नुहुनेछ। सो जो पनि 6 जना लक्की विनर हुनुभयो तपाईँहरूलाई मैले आफ्नो प्राइस हालिदिइसकेको छु। सो फेरि पनि गिभ अवे छ, मैले अघि नै तपाईँहरूलाई भनिहालेँ, फेसबुकमा गएर गिभ अवेमा पार्टिसिपेट लिनु होला। फेसबुकमा एउटा भिडियो हेर्नु होला, तपाईँले बुझ्नुहुनेछ कसरी गिभ अवेमा पार्टिसिपेट लिने भनेर। सो मैले सबै तपाईँलाई लाइभ यहीँनिर प्रुफ देखाइरहेको छु। सो तिहार पछि तपाईँको लागि एकदमै राम्रो कन्टेन्ट भिडियो लिएर आउने प्रमिस गर्दै, अनि युआइडीबाट टपअप गर्न चाहनुहुन्छ भने मसँग चाहिँ पेजमा मेसेज गर्नु भन्दै आजको भिडियोबाट म दिनेशजी बिदा हुन चाहन्छु। लभ यु गाइस, टेक केयर, सी यु इन द नेक्स्ट भिडियो। बाई बाई, जय नेपाल।